ओके यो भिडियोमा तपाईँहरूलाई भेक्टर क्यालकुलसको बारेमा सिकाउँछु. भेक्टर क्यालकुलसमा 11 एक्सर्साइज छ. म पहिला अलिकति प्लान बताउँछु त. 11 एक्सर्साइज छ. 11 एक्सर्साइज मध्येको तपाईँको फर्स्ट 1-4 एक्सर्साइजमा के कन्टेन्ट भएको छ भने डिरेक्सनल डेरिभेटिभ एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन. लगभग हिजो मैले एउटा एनालाइसिस गरेको थिएँ, स्टडी गरेको थिएँ. के गरेको थिएँ भन्दाखेरि तपाईँको अहिलेसम्म सोधेको कति 12-15 सेटमध्ये 8 क्वेसन त्यो आएको थियो. त्योबाट 8 क्वेसन आएको थियो भनेपछि त्यो कतिको महत्त्वपूर्ण छ तपाईँले बुझिसक्नु होला. बाँकी त्यो 4 क्वेसन पनि 1-4 एक्सर्साइज मध्ये भित्रबाटै आउँछ. अर्थात् तपाईँले त्यहाँसम्मको नलेज भयो भने त्यो सल्भ गर्न सक्ने किसिमबाट आउँछ. सरी, अब एउटा त्यो भयो. अनि अरू तपाईँको 5 र 6 भनेको तपाईँको के हुन्छ भन्दाखेरि त याफ डट डिआर क्यालकुलेट गर्न पठाउने, अनि पाथ अफ के अरे इन्टिग्रेसन कन्स्ट्यान्ट छ भन्ने, होइन इन्डिपेन्डेन्ट अफ पाथ भन्ने, त्यो किसिमको छ 5 र 6 भने. 7 भनेको तपाईँको 7-8 अनि 10 र 11 मैले एउटा क्याटेगोरी दिएको छु. यो भनेको तपाईँको ग्रिस थ्योरम हो 7 भनेको, अनि 8 तपाईँको सर्फेस इन्टिग्रल भन्ने होला. 10 र 11 भने तपाईँको स्टोक्स थ्योरम हो. र योलाई हामीले एउटै क्याटेगोरी अन्तर्गत हामी स्टडी गर्न सकिन्छ. र अनि अर्को भने 9 र 9 भनेको गॉस डाइभर्जेन्स थ्योरम हो. यसरी हेर्दाखेरि 4 सिरिजमा अर्थात् 4 अर्थात् 1, 2, 3, 4 4 क्याटेगोरीमा हामीले डिभाइड गर्न सकिन्छ. र अहिले यो भिडियोमा तपाईँहरूलाई मैले त्यो 1-4 एक्सर्साइजका कुराहरूलाई अलिकति फास्ट वेमा, सजिलो वेमा, हुन्छ नि इक्जामको पोइन्ट अफ भ्यूबाट बताउने गर्छ. लेट्स टक अबाउट 1-4 एक्सर्साइज भेक्टर क्यालकुलस पार्ट 1. भेक्टर क्यालकुलस, त्यो भेक्टर क्यालकुलसमा अलिकति मलाई फोकस गर्न किन मन लाग्यो भन्दाखेरि हिजो अस्ति मैले फेसबुक पोस्ट हेरेको थिएँ. कस्तो लेख्नु हुँदैन, आई लभ यु माई क्रस म्याथमेटिक्स 3 भेक्टर क्यालकुलस लाइक द्याट, यस्तै यस्तै टाइपको आइरहेको थियो. अनि मलाई इन्ट्रेस्टिङ लाग्यो, अनि त्यहाँ अलिकति पढेँ. हुन्छ नि के अरे, आई लभ यु लेखेपछि एटलिस्ट क्यालकुलसले मन पराउला नि टाइपको, होइन. भेक्टर क्यालकुलसले मन पराउँछ तर आई लभ यु लेखेर होइन, प्र्याक्टिस गऱ्यो भने. ओके, त्यो कुरा छाड्नु यता हेर्नु. अब 1-4 मोस्ट इम्पोर्टेन्ट आउने भनेको तपाईँको डिरेक्सनल डेरिभेटिभ हो. त्यसपछिको अरू भनेको तपाईँको कर्ल अफ डाइभर्जेन्स निकाल, डाइभर्जेन्स अफ कर्ल निकाल, यस्तै तिनै टाइपको आउँछ. अनि तपाईँको त्यो हुन्छ नि एक्सिलेरेसन दिएर पोजिसन निकाल, अनि आएर भेलोसिटी निकाल, अनि भेलोसिटी र पोजिसन दिएर एक्सिलेरेसन निकाल. अनि तपाईँले सपोज आर दिएको छ, एउटा दिएको छ, अनि त्यसपछि टी इक्वल्स टु यतिमा, टीको फर्ममा दिएको छ, टी इक्वल्स टु यतिमा 1 सेकेन्डमा, यसमा भने ट्यान्जेन्ट निकाल, यस्तै यस्तै टाइपको क्वेसनहरू आउनु सक्छ. त्यसलाई कसरी ह्यान्डल गर्ने त्यो हेरौँ. ओके, फर्स्टमा हामीसँग भेक्टर अपरेटर छ, एउटा भेक्टर अपरेटर छ जसलाई नेब्ला भनिन्छ. यसको भ्यालु कति हुन्छ, आई डेल बाई डेल एक्स प्लस जे डेल बाई डेल वाई प्लस के डेल बाई डेल जेड हुन्छ. हो यो नेब्लासँग रहेर हामीसँग 3 पोसिबिलिटी हुन्छ 2 चिजमा. एउटा सपोज फाई भने एउटा स्केलर पोइन्ट फङ्सन छ, र एउटा सपोज याफ भने के छ भन्दा, याफ अहिले नभएको के लेखौँ अहिले भन्दा भेक्टर. ओके, भी भन्ने एउटा भेक्टर पोइन्ट फङ्सन छ, एउटा स्केलर पोइन्ट फङ्सन छ, र भी भेक्टर पोइन्ट फङ्सन छ भने नेब्लासँग 3 अपरेसन हुन मिल्छ. ओके, यो भेक्टर छ है त. यो के हो भन्दा स्केलरमा तपाईँले के अरे डट प्रोडक्ट क्रस प्रोडक्ट भन्ने कुरा हुन्छ त, हुँदैन नि. त्यही भएर नेब्ला फाई गरेको, अर्थात् फाईको सिधै हामीले पार्सियल डेरिभेटिभ विथ रिस्पेक्ट टु एक्स वाई जेड गरेको, यसको एउटा नाम छ, स्पेसल नाम छ. अब यसमा 2 अप्सन हुनसक्छ क्या. नेब्ला आफैमा के हो, नेब्ला इज अ भेक्टर हो क्या, भेक्टर डिफ्रेन्सियल अपरेटर भन्छ त्यसलाई. भनेपछि नेब्ला आफैमा भेक्टर हो भनेपछि 2 भेक्टर भइरहेको छ हामीसँग. भनेपछि अभियसली यहाँ के हुन्छ, भेक्टर भेक्टर बिचमा 2 कुरा हुन्छ. एउटा कि त तपाईँको डट प्रोडक्ट गर्नु पऱ्यो कि क्रस प्रोडक्ट गर्नु पऱ्यो हो, त्यति तपाईँलाई राख्नु मिल्दैन. भनेपछि एउटामा तपाईँ डट गर्नुहोस्, अर्कोमा तपाईँ क्रस गर्नुहोस्, यहाँसम्म क्लियर छ. यो तपाईँलाई अहिले मैले देखाउनु गइरहेको जुन चिजमा सस्पेन्स राखेर बोल्दैछु नि, यो कुरा यति इम्पोर्टेन्ट छ कि एकछिन बुझ्नुहुन्छ त्यसको इम्पोर्टेन्स. त्यही भएर अहिले बुझ्नु हेर्नु, त 3 मात्रै चिज हुनसक्छ तपाईँसँग कम्बिनेसन भने यसले अब के दिन्छ हेरे त, भेक्टरमा कुनै पनि स्केलर गरेर मिस्या छ भने त्यहाँ के हुनसक्छ, अभियसली यसले भेक्टर दिनसक्छ हेर्नु है. अनि यो डट प्रोडक्ट हुनको लागि तपाईँलाई 2 भेक्टर चाहिन्छ चाहिन्छ, यहाँ तपाईँको स्केलर भएर हुँदैन. सो भेक्टर भेक्टर बिचको स्केलर प्रोडक्टले के दिन्छ, अभियसली स्केलर दिन्छ, यो तपाईँहरूले 11-12 पढिसक्नुमा छ. अनि 2 भेक्टर बिचको क्रस प्रोडक्टले के दिन्छ, अभियसली भेक्टर दिन्छ हो. अब
यो दुईवटाको चाहिँ अहिले म तपाईँलाई नाम मात्र भन्नेवाला छु, बाँकी कुरा एकछिनपछि बोलाउँला। फर्स्टमा अहिले मलाई चाहिएको धेरै इम्पोर्टेन्ट भने यो छ, किनकि म तपाईँलाई फर्स्टमा डिरेक्सन डेरिभेटिभको बारेमा एउटा कुरा गर्दैछु, किनकि त्यो लगभग 8/12 त्यसको प्रोबेबिलिटी हो भन्ने चाहिँ सुन्नु होला। यदि बाह्रवटा इक्जाम भयो भने 8 पटक डिरेक्सनल डेरिभेटिभ आउँछ र 4 पटक मात्रै अरू आउँछ, अरू भने यिनीहरूकै युज गरेर सोध्ने आउँछ। ओके, लेट्स सी हियर, नेब्ला फाई भनेको भेक्टर हो भने अब यसको बारेमा कुरा, यसको नाम के होला भन्दा मेरो आफ्नै अलिकति ट्रिक टाइपको छ। डट प्रोडक्ट छ भनेपछि यसलाई तपाईँ डाइभर्जेन्स भनिदिनु, डाइभर्जेन्स अफ भी। यहाँ के छ, क्रस प्रोडक्ट छ, क्रसमा सी आइरहेछ नि, भनेपछि यो कर्ल अफ भी है। यो सम्झिन गाह्रो छ, यति मात्रै बुझ्यो भने र यो मात्र हो भन्ने थाहा भयो, यसको भ्याल्यु यति मात्र हो भन्ने थाहा भयो भने त्यो चारवटा क्वेसन मिल्छ क्या, कुरा त्यो। अब यसको चाहिँ नाम के होला, यहाँ चाहिँ डट थियो, डी थियो, डाइभर्जेन्स भनेर सम्झिन सजिलो भयो, यहाँ क्रस थियो, सी थियो, कर भनेर सम्झिन सजिलो भयो, भनेपछि यहाँ केही पनि छैन। त्यही भएर अब गेवालीले पढाइरहेको छ, सो यसलाई जी भनेर सम्झिनु, ग्रेडियन्ट। ओके, ग्रेडियन्ट भयो हो, अब ग्रेडियन्ट जसलाई चाहिँ हामी ग्राड फाई भनेर डिनोट गर्छौँ, यसलाई हामी ग्राड फाई भनेर लेख्छौँ। ओके, भनेपछि यहाँ केही पनि छैन, त्यही भएर अहिले गेवाली टिचरले पढाइरहेको छ ग्राड फाई भनेर, त्यसरी बुझ्नु। अब अर्कोमा डट छ, डाइभर्जेन्स, कल छ, कहाँ क्रस छ, कल भइहाल्यो, केही पनि छैन, ग्राड भइहाल्यो। ओके, अब यो ग्राड फाई भने यति स्पेसल हो, किन स्पेसल हो, अब यसको बारेमा एकछिन 2 मिनट कुरा गरौँ होइन। ग्राड फाइले तपाईँलाई के दिन्छ, एउटा भेक्टर दिन्छ, हो भेक्टर दिन्छ, यहाँसम्म त ठिक थियो, अब यसले दिने भेक्टर कस्तो हुन्छ, द्याट इज भेरी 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 इम्पोर्टेन्ट। योले भेक्टर दिन्छ, कस्तो भेक्टर दिन्छ भन्दा, फाई भने के हो, फाई इज अ सर्फेस, फाई इज द इक्वेसन अफ सर्फेस। तपाईँलाई कुनै सपोज मेरो यो व्हाइट बोर्ड के छ, तल जमिनबाट यति हाइटमा छ, जेड एक्सिस भयो होला, यो एक्स एक्स भर्टिकल्ली वाई एक्सिसमै टच भएको छ, अनि मैले कुनै पनि एउटा भित्तालाई रेफरेन्स माने भने त्यहाँबाट यता आएको, त्यसलाई एक्स एक्सिस माने भने त्यहाँबाट यता आएको एक्स पोइन्ट होला। त्यसरी स्पेसमा यसको कुनै न कुनै यो प्लेनको कुनै न कुनै यो सर्फेसको कुनै न कुनै एउटा इक्वेसनको टर्ममा अहिले हामीले रिप्रेजेन्ट गर्न सकिन्छ, किनकि योभन्दा यतापट्टि योभन्दा तलपट्टि त व्हाइट बोर्ड भेटिन्न नि त, भनेपछि सरी ओके के भइरहेछ, लेट्स सी हियर, योभन्दा तल त भाइब्रेट भेटिन्न नि त, भनेपछि यो बााउन्ड्रीलाई भेट्ने गरी यसको एउटा इक्वेसन फर्म गर्न सकिन्छ, त्यही इक्वेसन हो सर्फेस इक्वेसन। अब त्यसकै ग्राड फाई गर्दा त्यसले एउटा भेक्टर दिन्छ, त्यो भेक्टर कस्तो दिन्छ हेर्नु त, त्यो भेक्टर दिन्छ परपेन्डिकुलर नर्मल टु द सर्फेस, हो यो कुरा तपाईँले ख्याल गर्नुपर्छ, सरी नर्मल टु द सर्फेस। यो यो सपोज यो यो व्हाइट बोर्डको एउटा सर्फेसको इक्वेसन दिएको छ हामीलाई, फाई सर्फेस दिएको छ, यसको मैले नेब्ला फाई भन्नु गर्थ्यो, ग्राड फाई गरेँ भने यहाँबाट एउटा भेक्टर आउँछ, जुन भेक्टर भनेको मार्कर जस्तै छ, के छ, परपेन्डिकुलर अर्थात् नर्मल टु दि सर्फेस, हो यही कुरा तपाईँले बुझ्नुपर्छ। फेरि पनि दोहोऱ्याएर भन्छु, यही कुरा बारम्बार भन्छु कि ग्राड फाई एउटा भेक्टर दिन्छ र त्यो भेक्टर त्यो फाईवाला सर्फेससँग परपेन्डिकुलर अर्थात् नर्मल्ली निस्किन्छ, यो कुरा भयो। त्यसपछि अब ओके, अनि त्यो बाँकी त्यो गर्ने कसरी, अनि म त्यो डिरेक्सन डेरिभेटिभ गराउँदै सिकिहाल्छु छु। अब यो डाइभर्जेन्स भने के भन्दा डट अफ भी, सपोज यसमा के हुन्छ, भी भनेको तपाईँको भी वान आई होला प्लस भी टू जे होला प्लस भी थ्री के होला, हो यो हो भने नेब्ला भी भने के हुन्छ, डट भी भने अब यसले स्केलर दिनुपर्छ नि त, भनेपछि यो नेब्लाको भ्यालु हो, भनेपछि आईवाला मात्र आई डट आईको भ्यालु वान हुन्छ, सो आईवाला टर्म मात्र हामी मल्टिप्लाई गर्छौँ, भनेपछि डेल भी वान बाई डेल एक्स प्लस डेल भी टू बाई डेल जे जे प्लस डेल भी थ्री बाई डेल के हुन्छ, हो यो हो यो चाहिँ गर्ने, अर्थात् हामीलाई डाइभर्जेन्स निकाल्न पठाएको छ भने, डाइभर्जेन्स यो तपाईँहरूले त्यतिकै झ्याउलाइरहेछ भने यसको युज कहाँति हुन्छ भन्दाखेरि, यो यो 9 नम्बर छैन, 9 नम्बर गस डाइभर्जेन्स थ्योरम छ, नामै गस डाइभर्जेन्स थ्योरम छ, भनेपछि त्यहाँ युज हुने भने यो, र त्यहाँ हामीलाई एउटा भी भेक्टरको फर्ममा दिया हुन्छ आइजे के, त्यो आईवाला टर्मलाई तपाईँले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नुहोस्, पार्सियल डेरिभेटिभ, भी टूलाई के अरे जे जेसँगको चिजलाई तपाईँले वाईकोमा त्यसरी गर्नु, द्याट इज द के भयो डेल डट भी भयो, हो एउटा एउटा क्वेसन यहाँ राम्रो आउँछ, डेल डट भी इक्वल टु 0 भयो भने के हुन्छ, हो डेल डट भी इक्वल टु 0 अर्थात् डाइभर्जेन्स अफ भी इक्वल टु 0 हुनु भनेको के हो त भन्दा सोलेनोइडल भेक्टर हुनु हो, भी सोलेनोइडल भन्ने कुरा हुन्छ, बुझ्नु भी सोलेनोइडल। ओके, यो भयो हाम्रो डाइभर्जेन्ससँग रहेको कुराकानी, अब हामी करलाई हेर्छौँ। ओके,
यो भिडियो एकदम सटिक र एकदम ट्रिकी टाइपको हुन गइरहेको छ, तर अलिक फास्ट गइरहेको छ। करमा के छ, क्रस प्रोडक्ट छ, क्रस प्रोडक्ट कसरी निकाल्ने भन्दा निर्वा पनि तपाईँको आइजेकेको फर्ममा छ, भी भेक्टर हो भनेपछि भी वान आई प्लस भी टू जे प्लस भी थ्री केको फर्ममा हुन्छ। अब यो क्रसको त यो कर्लको त यति ठाउँमा युज हुन्छ कि तपाईँको सेभेन एट नाइन टेनमा युज हुने, एट इलेभेन टुवेल्भमा युज हुने, सेभेन एट टेन इलेभेनवाला जुन एक्सर्साइज छ त्यसमा युज हुने भनेकै कर्ल हो। र यो यति इम्पोर्टेन्ट छ कि तपाईँको के अरे ग्रिस थ्योरम लगायतको सबै चिजहरू कर्लभित्र अटेका छन्। सो यो भयो भने चाहिँ कर्ल भी कसरी निस्किन्छ, क्रस कसरी आउँछ कुनै पनि भेक्टरको भने डिटर्मिनेन्टबाट आउँछ, आइजेके डेल बाई डेल एक्स डेल बाई डेल वाई डेल बाई डेल जेड गर्ने, अनि यहाँ भी वान भी टू भी थ्री गर्ने। ओके, यो चिजहरूको जुन यो योबाट जुन एक्सपान्स गरिसकेपछि डिटर्मिनेन्टको टर्ममा आइजेकेको फर्ममा जुन चिज आउँछ एउटा भेक्टर आउँछ र त्यही तपाईँको कर्ल भी हुन्छ। यो यो कसरी गर्ने त्यो हामी उताको कुराहरू गर्दाखेरि अभियसली इन्ट्री गराउँछौँ नै। अहिले त्यो जुन आठवटा पाएको चारवटा क्वेसन टाइपको कुरो गरेको थिएँ त्यसमा तपाईँले सुन्यो भने यस्तो हो क्या, सपोज एउटा फाइ दिएको छ भने कर्ल अफ ग्राड फाइ निकाल हो, भनेपछि तपाईँले ग्राड फाइ निकाल्नु पऱ्यो पहिला अनि त्यसको कर्ल भी गरिदिनु पऱ्यो, कर्ल ग्राड फाइ, किनकि ग्राड फाइले एउटा भेक्टर दिन्छ र कर्ल गर्न तपाईँलाई भेक्टर चाहिन्छ, कर्ल र डाइभर्जेन्स निकाल्नलाई तपाईँलाई भेक्टर चाहिन्छ है, र अनि ग्रेडियन्टको लागि तपाईँलाई एउटा स्केलर चाहिने हो, स्केलर पोइन्ट फङ्सन भनौँ त्यो चाहिन्छ। सो यस्तो सोच्छ, अनि यो चाहिँ तपाईँको फोर मार्क्स गरेर दुइटा सुन्न सक्छ या एक मार्क्स पनि सुन्न सक्छ, द्याट सिम्पल। अब अब कुरा गरौँ डिरेक्सनल डेरिभेटिभ, धेरैचोटि सोधेको त के भन्नु भोलि आउने पनि सिधै डिरेक्सनल डेरिभेटिभ नै। ओके, एक्ज्याक्टमा डिरेक्सनल डेरिभेटिभ भने हो के, ओके डिरेक्सनल डिरेक्सनल डेरिभेटिभ भनेको रेट अफ चेन्ज अफ स्केलर पोइन्ट फङ्सन फाइ। सपोज हाम्रो के छ, यो कुनै पनि यो फाइ इक्वल्स टु जेरो, यो यो एरियाभित्र फाइ इक्वल्स टु जेरो छ, अनि यो पी छ पोइन्ट हो, यो भेक्टर ए भेक्टर यता छ, अनि सपोज यो चाहिँ आर हो भने यो पी हो ओबाट, अनि यो यास भेक्टर हो भने ओके लेट्स सी हियर फाइ जिरो। ओके, यो एउटा फिगर जस्तो बनाइदिएँ मैले, भन्नु खोजेको रेट अफ चेन्ज अफ फाइ इन द डिरेक्सन अफ यास, के अरे इन द डिरेक्सन अफ ए इज कल्ड वाट, रेट अफ चेन्ज अफ फाइ इन द एलङ द डिरेक्सन अफ भेक्टर ए इज डिरेक्सनल डेरिभेटिभ त्यसलाई भनिन्छ। अब यसलाई जस्तो डेन जनाउँदाखेरि नै के हुन्छ त भन्दा डिएफ याफ लेखेर जनाइन्छ, डिएफ फाइ भन्नुभयो, डिएफ फाइ लेखेर जनाइन्छ यसलाई, इट इज जेनेरेटेड बाई दिस भने जस्तो डी फाइ बाई डिएस हुन्छ हो, इन द एलङ द डिरेक्सन अफ दिस हो, यो चिज हो। अब यो भने के भन्दाखेरि फाइ क्यु माइनस फाइ पी बाई यु क्यु भनेर बाई डिएस हो, त्यो यास भनौँ न, त्यो भयो यो तपाईँको डी फाइभ बाई डिएस यसको डिफिनेसन पार्ट हो। अब फर्मुला हामी प्रुभ गर्नु पर्दैन, गर्नु पऱ्यो कहिलेकाहीँ सोधिहाल्यो भने, यो आर भनेको के हुन्छ त, आर भनेको तपाईँको हाम्रोमा के हुन्छ पोजिसन भेक्टर, सपोज कुनै पनि मुभ गरिरहेको छ फाइभ इज टू जिरो इज मुभिङ एलङ द डिरेक्सन अफ ए। अब हेर्नु है, म तपाईँहरूलाई क्वेसन एप्रोचमा लान्छु है, किनभने यो प्रुभ गर्ने त्यति त्यति नलाउँला, तपाईँले सम्झिनु पर्ने फर्मुला एउटा छ डिए फाइभ इज टू ग्राड फाइभ डट ए क्याप, यो चाहिँ ए क्याप छ है, एकदम केयरफुल्ली हेर्नुलाई होइन, ग्राड के अरे डिरेक्सनल डेरिभेटिभ चाहिँ फिक्स, तपाईँलाई भेक्टर गाह्रो लागे पनि क्रस नभए पनि जे भए पनि डिरेक्सनल डेरिभेटिभ चाहिँ सबैले मिलाउन सक्ने एकदमै इजी इजी टपिक हो, त्यही म भनिदिन्छु। तपाईँको डिरेक्सनल डेरिभेटिभ निकाल्दाखेरि जम्मा दुईवटा कुरा हुन्छ, एउटा ग्राड फाइ चाहियो, एउटा तपाईँलाई ए क्याप चाहियो। अब ग्राड फाइ भन्नुहोस् ग्राड याप भन्नु जेले डिनोट गरे पनि हुन्छ, त्यो ग्राड फाइ भनेको तपाईँलाई क्वेसनमा दुईवटा चिज दिया हुन्छ, एउटा तपाईँलाई त्यो फाइको बारेमा भन्या हुन्छ र अर्को तपाईँलाई एको बारेमा भन्या हुन्छ। ओके, अब त्यो लेट्स सी तपाईँलाई फाइको बारेमा भन्या हुन्छ अनि अर्को एको बारेमा भन्या हुन्छ। अब त्यो फाइको बारेमा तपाईँलाई सजिलै तरिकाले भन्या हुन्छ, त्यो चाहिँ फाइ हो भने तपाईँलाई लगभग थाहा हुन्छ, भनेपछि तपाईँको ग्राड फाइ आइहाल्यो। अब तपाईँको साम दाम दण्ड भेद अपनाउने भने के का लागि भन्दाखेरि तपाईँले ए भेक्टर झिक्नको लागि, जब ए भेक्टर आउँछ भने तपाईँको ए क्याप त आउँछ नि त, ए भेक्टरलाई त्यसैको म्याग्निच्युडले भाग गर्यो भने के हुन्छ युनिट भेक्टर आउँछ, भनेपछि तपाईँलाई दुइटा कुरा चाहिँ त्यसमा के गरे हुन्छ तोकिदिएको हुन्छ क्या, जस्तो डिरेक्सनल डेरिभेटिभ अफ फाइ फाइन अफ द डिरेक्सनल डेरिभेटिभ अफ फाइ इन द डिरेक्सन अफ भनेर एको बारेमा त्यहाँ के इन्फर्मेसन हुन्छ है त,
एकचोटि भिडियो भइरहेको छ, एकछिनमा स्योर गर्न मन लाग्यो। ओके, भिडियो भइरहेको रहेछ। ओ डिरेक्सनल डेरिभेटिभ अफ फाइभको कुरा गर्दै थिएँ। अब तपाईँलाई एउटा फाइभ चाहिँ दिइसक्यो भने अब एको कुरा हुन्छ क्या, एको लागि तपाईँलाई कुनै जानकारी हुन्छ नि। भएपछि अब त्यही कुरा चाहिँ तपाईँले सामदाम दण्ड भेद अप्नाएर त्यो त्यो चिज चाहिँ तपाईँले निकाल्नु पऱ्यो। त्यसकै लागि अब म एउटा इक्जाम्पल लिएर तपाईँहरूलाई देखाउँछु त। मैले 18 फलको क्वेसन हेरेको छु जुन चाहिँ धेरैचोटि रिपिटेड छ र अनि यो भने टफेस्ट क्वेसन हो डिरेक्सन डेरिभेटिभमा। अलिकति गाह्रो लाग्यो भने सायद यो लाग्न सक्छ, यो जसले बुझ्छ र मिलाउन सक्छ त्यसले डिरेक्सन डेरिभेटिभको सबै क्वेसन गर्न सक्छ नि त। फाइन द डिरेक्सनल डेरिभेटिभ। अब मैले सिधै इन्फर्मेसनहरू ठिक छु, यो फर्मुला चाहिँ चाहिरहेको छ हामीले। ओके, लेट्स सी हियर। फाइन द डिरेक्सनल डेरिभेटिभ अफ याक दिएको छ हामीलाई, याक्स वाई स्क्वायर प्लस वाई जेड क्युब एट भनेर 2 - 1 1 दिएको छ। यो भने तपाईँको फाइभ हो, अर्थात् तपाईँलाई फाइन द डिरेक्सन डेरिभेटिभ अफ याक भनेर दिइसकेको छ। तपाईँलाई चाहिने दुईवटा चिजमध्येको पहिलो चिज आइसक्यो, यो आइसक्यो भने तपाईँको ग्रेड फाइभ आइसक्यो। अब तपाईँले मिहिनेत गर्नुपर्छ एको लागि। एको लागि के भन्छ होला, एलङ द डिरेक्सन अफ नर्मल। म यस ल्याङ्ग्वेज लेखेँ यहाँ, एलङ द डिरेक्सन अफ नर्मल टु द सर्फेस भनेर सपोज मैले फाइभ मान्यो भने फाइभ इज टु एक्स लग जेड माइनस वाई स्क्वायर प्लस 4 8 - 1 2 1। दिस इज द क्वेसन। लेट्स चेक इट आउट। तपाईँलाई फाइभ दिइसकेको छ, याफ दिइसकेको छ, ग्रेड फाइभ निकाल्नु, ग्रेड एफ निकाल्नु इजिली सक्यो होइन। त्यसपछि अब तपाईँलाई के छ भन्दा, एलङ द डिरेक्सन अफ, मैले भने नि सेकेन्ड लागि तपाईँको ए भेक्टरको लागि कुरा गर्दा हुन्छ। ए भेक्टरको लागि के भन्छ, एलङ द डिरेक्सन अफ न, एलङ द डिरेक्सन अफ भनेपछि यहाँबाट ए भेक्टर आउँछ भन्ने कुराको जानकारी पाइयो। ए भेक्टर कसरी आउँछ भन्दा नर्मल टु द सर्फेस हो। यो एउटा मात्र चिज बुझ्नु छ क्या, त्यसपछि सबै चिज सकिन्छ। अब मैले तपाईँहरूलाई ग्राड फाइभ पढाउने बेला के भनेको थिएँ, ग्राड फाइभले एउटा भेक्टर दिन्छ, त्यो भेक्टर भने पर्पेन्डिकुलर हुन्छ भनेको थिएँ नि त सर्फेससँग। भनेपछि यो एउटा फाइभ दिएको छ र फाइसँग नर्मल हुने एउटा भेक्टर मलाई चाहिरहेछ। भनेपछि यसको मैले नेपला फाइ गरिदियो भने एउटा भेक्टर आउँछ, त्यही भेक्टर चाहिँ नर्मल हुन्छ, त्यही भेक्टरकै डिरेक्सनमा हाम्रो काम गर्छ भनेपछि ए भने के रहेछ, ए भने त नेपला फाइ रहेछ नि त। मैले फेरि पनि भने त नेपला फाइ अर्थात् तपाईँको ग्राडियन्टले एउटा भेक्टर दिन्छ जुन चाहिँ नर्मल हुन्छ, त्यो नर्मल भेक्टरको ग्राडियन्टले दिने, ग्राडियन्ट अफ सर्फेसले दिने नर्मल भेक्टरकै डिरेक्सनमा तपाईँको यो यो याफ मुभ गरिरहेछ भनेपछि तपाईँको ए भेक्टर भनेको अलिक नेब्ला फाई हुन्छ। र तपाईँको टफेस्ट क्वेसन होइन, ए लेभलको मात्र हुन्छ, यसलाई म एकचोटि सल्भ गरेर देखिदिन्छु। लेट्स सी हियर। ए भेक्टर भनेको के भनेको, ग्राडियन्ट अफ फाई हुनेको, ग्राडियन्ट भनेको तपाईँको आई डेल बाई डेल एक्स, यहाँ फाई लेख्दै हुन्छ, प्लस जे डेल वाई प्लस के डेल वाई डेल जेड भयो। ओके, अब यसलाई गऱ्यो भने फाइलाई यिनीहरूलाई यसलाई हामी एक्सोरेसन गर्दाखेरि के हुन्छ, लग जेड आउला, लग जेड आई माइनस ट्वाइस वाई स्क्वायर ट्वाइस वाई जे प्लस एक्स बाई जेड के आयो। ओके, यसलाई डेरिभेटिभ मात्र गरेँ मैले। अब मैले यो पोइन्ट यसमा इन्ट्रोड्युस गर्दाखेरि के हुन्छ, जेडको भ्यालु 1 छ, 0 आई माइनस 2 to the 4 j माइनस 1 के है त। भनेपछि अब मेरो फाई चाहिँ के आयो भने यहाँ स्टोर गर्छु यसलाई, मेरो फाई होइन, मेरो ए भेक्टर आइसक्यो। ए भेक्टर के आयो भन्दा माइनस 4 j माइनस के आयो यसको। ओके, अब मैले इरेज गरेँ है, मलाई फर्मुलामा चाहिने पछाडिको यो चिज आइसक्यो। ए भेक्टर आउनु भनेको ए क्याप आई बराबर हो, किन ए क्याप निकाल्न धेरै सजिलो छ, केही पनि छैन। अब मैले योबाट ग्राड फाई चाहिँ निकाल्छु त, ग्राड याफ निकाल्यो भने के हुन्छ भन्दाखेरि, ओके मैले अब सिधै गरिदिन्छु, वाई स्क्वायर आई प्लस ट्वाइस एक्स वाई प्लस जेड क्यू जे प्लस 3 y z² के हो होइन। ठिक छ, अब यो भयो, यो पोइन्ट राख्यो भने के आउँछ, माइनस 1 स्क्वायर आई अनि 2 × 2 = -4 + 1 -3 j 3 y z² 3 - 3 - 3 के। यो चाहिँ तपाईँको ग्राड फाइ आयो, ग्राड एफ आयो।
ग्रेड एफ आयो भने चाहिँ अब डिरेक्सनल डेरिभेटिभ फर्ममा के छ ग्रेड एफ डट के छ ग्रेड एफ डट ए क्याप छ हो भनेपछि आई माइनस थ्री जे माइनस थ्री के डट जिरो आई माइनस फोर जे माइनस के यसको म्याग्निच्युडले भाग गर्नु पर्यो भनेपछि के हुन्छ सिक्सटिन प्लस वान हुन्छ ओके भनेपछि अब यसको एन्सर कति आउनु भयो न माथि मल्टिप्लाई गरिदियो भने डट प्रोडक्ट गरौँ के हुन्छ ल चार त्यहाँ बाह्र प्लस तिन अपन रुट सत्र फिफ्टिन बाई रुट सेभेन्टिन तपाईँको एन्सर आउने भयो हो अब यसको समरी फेरि एकजना भनिदिन्छ नि त डिरेक्सनल डेरिभेटिभै तपाईँको आउने क्वेसन हो हामीले हिजो मैले एउटा साथीसँग मिलेर स्टडी गरेको थिएँ कि बाह्रवटा सेटमा तपाईँको आठवटा सेट चाहिँ के छ डिरेक्सनल डेरिभेटिभ छ चारवटा भने तपाईँलाई मैले भने जस्तो त्यो डाइभर्जेन्स अफ कर्ल कर्ल अफ डाइभर्जेन्स यस्तै मात्र भन्छ भनेपछि तपाईँको सिधै सोध्ने होइन डिरेक्सन डेरिभेटिभ हो भनेर बुझ्दा पनि भयो अब यो निकाल्न धेरै सजिलो छ यो क्वेसन भनेको अलि हाई लेभलको भनेपछि तपाईँले अरू बेलामा अरू क्वेसनमा के गर्नुहुन्छ क्वेसन पढ्ने बेलामै तपाईँले दुइटा कुरा खोज्नु पऱ्यो एउटा तपाईँले या के छ भने खोज्नु पऱ्यो अर्को डिरेक्सनको बारेमा के कुरा गरेको छ त्यो खोज्नु पऱ्यो त्यो पाइसकेपछि यो चिजहरू निकालेपछि तपाईँ एन्सर आइसक्यो ओके यो हाम्रो भेक्टर क्यालकुलसको पार्ट वान थियो हामीले पार्ट टू र पार्ट थ्री फेरि निकाल्दै फेरि गर्दै जानेछौँ प्रिपेयर गर्दै गर्नु होला थ्याङ्क यू सो मच फर वाचिङ।